त्यस सन्दर्भमा कसरी कामलाई राम्रो बनाउन सकिन्छ भन्ने बारेमा गहिरो अनुसन्धान गरिँदैन। हचुवाको भरमा बोलिन्छ, ठुल्ठुला कुरा गफ हाँकिन्छ, सम्भव असम्भव काममा हात हालिन्छ अनि पैसा त्यतिकै खेर जान्छ। माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ छैन यसमा। राम्रो इतिहासप्रति गौरव बोध गर्नुहोस्, आफूलाई महान नठान्नुहोस्, जहिले पनि जनताको सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नुहोस्, विनम्र बन्नुहोस्। जति धेरै पढ्नुहुन्छ त्यति विनम्र बन्नुहोस्, जति धेरै माथि पदमा पुग्नुहुन्छ विनम्र बन्नुहोस्, जति तपाईँले ठुलो भूमिका खेल्नुहुन्छ त्यति विनम्र बन्नुहोस्। केपी ओलीले बोल्न जान्दैन, उखान टुक्का हाल्छ। उखान टुक्का साहित्य बुझ्दैनन्, बिम्ब बुझ्दैनन्, उपमा बुझ्दैनन्, दृष्टान्त बुझ्दैनन्, उखान टुक्का। आदर्शलाई बलियो गरी समात्नुहोस्, आफ्नो मिसन उद्देश्य र सङ्कटमा दृढ हुनुहोस्, बलिदानबाट नडराउनुहोस्, पार्टी र आन्दोलनप्रति इमान्दार बन्नुहोस् र जनताप्रति प्रतिबद्ध हुनुहोस्। यी 5वटा कुराहरू। काङ्ग्रेस र माओवादीको संयुक्त सरकार थियो। हामीले चुनाव तालमेल नै थियो। स्थानीय तहको निर्वाचन गर्दा तालमेलै भएका ठाउँमा हामीले सर्वाधिक भोट ल्याएको होइन, मत ल्याएको होइन, सिट ल्याएको होइन। नेपाली कङ्ग्रेसले के देखाएर जनताका बिचमा जान्छ? अर्काले सरकार ढालिदिए भने म प्रधानमन्त्री, मलाई बनाए भने म बने भन्न जाने। जनताका बिचमा के भन्न जान्छ? अरूको त नाम नलिनु, अरूको नाम लिइरहनै परेन, कसैको नाम लिनु परेन। हामीले काम गरेका छौँ। भोट दिनुपर्ने कारण त्यो खडा गरेका छौँ। त्यसकारण हाम्रो साथीहरू आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। आफ्नो अनुकूल भयो भनेर खुसी भएका हुन्। तर यो विषय ज्यादै गम्भीर विषय हो र यसको महत्त्व ज्यादै ठुलो र दूरगामी छ। नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको सामाजिक परिवर्तनको आन्दोलन, रूपान्तरणको आन्दोलन, राष्ट्रियता सम्बन्धी आन्दोलन, सुशासन र विकास सम्बन्धी अभियान र सर्वोपरि रूपमा समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकांक्षा, त्यसलाई सफल बनाउने सन्दर्भमा गम्भीर धक्का लागेको छ यति बेला। अर्थात् संक्षिप्तमा भन्दा देश तीव्र गतिले अगाडि बढिरहेको थियो। त्यसमा व्यवधानहरू गम्भीर रूपमा प्रकट हुँदै आएका थिए र पहिले प्रतिगमनमा गएको छ, राजनीतिक रूपमा प्रतिगमनमा गएको छ, असंवैधानिक बाटोमा गएको छ, शक्ति सन्तुलन र नियन्त्रणको स्थिति गम्भीर रूपमा खलबलिएको छ र लोकतान्त्रिक प्रणाली, बहुदलीय प्रणाली, व्यवस्था, यी सबै कुरालाई गम्भीर चुनौतीको स्थितिमा पुर्याएको छ। प्यारको सिलसिला जनता विरुद्धको एउटा कुप्रचारको अभियान त्यो सङ्गठित ढङ्गले सञ्चालन गरिएको थियो। सङ्गठित ढङ्गले राष्ट्रियताको विरुद्ध, भित्रीय अर्थमा भन्नुहुन्छ भने हाम्रो राष्ट्रियताको विरुद्ध, हाम्रो लोकतान्त्रिक आन्दोलनको विरुद्ध, हाम्रा सामाजिक न्याय र समानताका सङ्घर्षहरूको विरुद्ध, हाम्रा सम्पूर्ण प्रयासहरूका विरुद्ध र ती प्रयासहरूलाई सही विचारका साथ सङ्गठित गर्ने र अनुशासित एवं गतिशील ढङ्गले अगाडि बढाउने
त्यो नेतृत्वलाई कसरी कमजोर पार्न सकिन्छ, कसरी त्यसलाई बदनाम गराउन सकिन्छ, त्यसको प्रभाव कसरी कमजोर पार्न सकिन्छ, यस दिशामा सङ्गठित प्रयासहरू भइरहेका थिए। र व्यापक भ्रम पार्ने कोसिस गर्यो, पार्टी बाहिरबाट मात्र। त्यस कोसिसका लागि हाम्रो पार्टीभित्रैका उच्च ओहदामा रहेका समेत, तर भित्रभित्र विभिन्न कारणले प्रतिक्रियावादीहरूका अगाडि झुकिसकेका, प्रतिक्रियावादीहरूले झुकाइसकेका र प्रतिक्रियावादीहरूका सेवामा लगाइसकेका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू समेत यो प्रतिगमनको अभियानमा सामेल भए र सबभन्दा अग्रभागमा बसेर भूमिका खेले र नेकपा एमालेको सरकार हाले। त्योभन्दा अगाडि पार्टी छुटाए, पार्टी फुटाउने लगभग 2/3 स्थितिलाई बहुमत नभएको स्थितिमा पुर्याइदिने र त्यसपछि प्रतिक्रियावादी शक्तिहरूसँग मिलेर एमालेको सरकार ढाल्ने, एमालेको सरकार ढाल्न नाङ्गो ढङ्गले प्रतिक्रियावादीहरूसँग यस्ता प्रयासहरू भए। तैपनि लोकतन्त्र बचायौँ भन्ने, संविधानको रक्षा गऱ्यौँ भन्ने निर्लज्ज भ्रमहरू फिजाइरहेका बेला तपाईँहरू अत्यन्तै स्पष्टताका साथ, ती भ्रमबाट मुक्त भएर स्पष्टताका साथ दृढतापूर्वक एकजुट रहनुभएको छ र अगाडि बढ्न कम्मर कसेर लाग्नुभएको छ। पार्टीको रक्षाको पक्षमा, आन्दोलनको रक्षाको पक्षमा, देशको हितको रक्षाको पक्षमा, राष्ट्रियताको रक्षाको पक्षमा यो कुरा अत्यन्तै प्रशंसनीय छ। त्यसै कारण मैले सुरुमा भनेको हुँ, तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। तपाईँहरू हामीले एकीकरण गऱ्यौँ। एउटा अहिलेको स्थिति के हो पार्टीको र हाम्रो आन्दोलनको स्थिति के हो भन्ने कुरा ईश्वर कमलले अलिकति स्पष्ट पारिसक्नु भयो होला भन्ने लाग्छ। हामीले पार्टीलाई एकीकरण गऱ्यौँ। अन्तिममा नेकपा एमाले र माओवादी केन्द्र मिलायो, एकीकरण भयो, एकीकरण गरियो। तर केही मान्छे पूर्व माओवादी केन्द्रका अदालतले पार्टी फुटायो भन्ने कुरा साँचो होइन। अदालतले अर्काको नाममा दर्ता भएको हुनाले दर्ता रद्द गर्यो र दर्ता पूर्वको स्थितिमा पुग्यो। अब अर्को नाममा दर्ता गर्न आऊ भनेर स्वाभाविक हो। फुटाएको छैन, अर्को नाममा दर्ता गर। मैले प्रचण्डलाई फोन गरेँ, सोधेँ, अनेक पटक सोधेँ, तर प्रचण्डले त्यसलाई मजाकको विषय बनाएर उठाए, तयार भयो। र पूर्व एमालेका माधव नेपाल लगायतका केही मान्छेहरूले पार्टी छोडे। प्रचण्ड लगायतका पूर्व माओवादी केन्द्रका केही मान्छेहरूले पार्टी छोडे। यो पार्टी छोडेको हो उनीहरूले, तर दर्ता पूर्वकै स्थितिमा भएको हुनाले प्रचण्डले माओवादी केन्द्र भनेर उनले लिन पाए। एउटा संयोग उनले त्यो पार्टीको नाम राख्न पाए, लिन पाए, दर्ता पूर्वको स्थितिमा भएको। तर हामी के स्पष्ट हुनुपर्छ भने यो एकीकरण गलत पनि थिएन, एकीकरण अनुचित होइन, एकीकरण असफल पनि भयो हो। केही मान्छेहरूले पार्टी छोडे, प्रचण्ड एन्ड कम्पनीले पार्टी छोड्यो। मैले अघि नै भने एउटा संयोग दर्ता पूर्वको स्थितिमा भएको हुनाले उनले आफ्नो पार्टी लिएर जान पाए। हामी एकीकृत पार्टी पूर्व नाममै फर्क्यौँ, पूर्व नाममा फर्क्यौँ र यो पूर्व नाममा थुप्रै साथीहरू पार्टीका साथीहरू पूर्व एमाले पनि यसमा हुनुहुन्छ, पूर्व माओवादी पनि यसमा हुनुहुन्छ। एकीकृत भावनाका साथ साथीहरू अगाडि बढिनु।
एकीकृत भावना छ। यसमा अलमल हुनुपर्ने कुरा केही पनि छैन। अहिले कतिपयले एकताको कुरो गरिरहेका छन्। बाटो बिराएका असल मान्छेहरू, बाटो बिराएका, भ्रममा परेका, गलत सङ्गतले गर्दा, गल्ती त सानोतिनो होइन, पार्टीको सरकार ढल्यो, पार्टी विभाजन भयो, पार्टीको सरकार ढल्यो, जनताको सरकार ढल्यो, दक्षिणपन्थी सरकार बन्यो। अब अग्रगमनका सपनाहरू, सामाजिक न्याय र समानताका सपनाहरू, सुशासन र विकासका सपनाहरू, यिनीहरूमा कुठा लाग्यो, यिनीहरूमा गम्भीर रूपमा धक्का लाग्यो, ब्रेक लाग्यो। यी सबै कुराका बावजुद बाटो बिराएका साथीहरू मुख्य अपराधी पाए। अब माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ छैन यस पार्टीमा। वामपन्थी सरकार ढल्ने, दक्षिणपन्थी सरकार बनाउने, दक्षिणपन्थीको समर्थनमा फ्लोर क्रस गरेर भोट हाल्ने, विश्वासको मत आफ्नो पार्टीको अध्यक्षले, आफ्नो पार्टीको प्रधानमन्त्रीले विश्वासको मत माग्दा 27 जना बाहिर लिएर गए, त्यो सरकार ढल्ने अनि एउटा दक्षिणपन्थी सरकार गठन गरेर त्यो सरकारलाई समर्थन दिन फ्लोर क्रस गरेर, इज्जत छोडेर, पछाडिको बेन्चमा बसेर, पछाडिको ढोकाबाट मुसुक्क छिरेर बेइमानीपूर्ण ढङ्गले समर्थन दिने, आफ्नो पार्टीको सरकार ढाल्न बाहिर जाने 27 जना, अर्काको पार्टीलाई समर्थन दिन, अर्काको सरकारलाई समर्थन दिन, दक्षिणपन्थी सरकारलाई मेरो विश्वास छ भनेर विश्वास जाहेर गर्न, व्हिप उल्लङ्घन गरेर, फ्लोर क्रस गरेर फेरि भोट दिन चाहे। योभन्दा निर्लज्ज काम, योभन्दा प्रतिक्रियावादीहरूको दलालीको काम के हुन सक्छ? यस्ता प्रतिक्रियावादीहरूका मध्य यस्ताका लागि ठाउँ छैन। अरू साथीहरू गल्ती महसुस गरेर फर्किनुहुन्छ भने हामी मौका दिन्छौँ। आउनुहोस्, यो पार्टी हामी सबैले बनाएका हौँ। मैले रिपिटेडली भनेको छु, पटक हामी सबैले बनाएका हौँ। गल्ती भइहाल्यो भने पनि त्यसलाई सच्याएर काम गरौँ। स्थितिमा आन्दोलनलाई पहिलेभन्दा अझ सशक्त ढङ्गले बढाउन कमरेडहरू उच्च मनोबलका साथ लागिरहनु भएको छ र हामी अझ उच्च मनोबलका साथ अगाडि बढाउन सक्छौँ। हामीले पहिले 2/3 ल्यायो भने 2/3 कहाँ आएको थियो र? 138 चाहिन्थ्यो बहुमत ल्याउन, हामीले 121 ल्याएको होइन। 80 प्रत्यक्षमा 80 सिट, 165मा 80 सिट र 110मा 41 सिट समानुपातिक गरेर 121 सिट हामीले ल्याएका थियौँ। बहुमतका लागि 138 चाहियो। हामीसँग बहुमत आएको थिएन। अबको निर्वाचनमा हामी बहुमत ल्याएर देखाउँछौँ। बहुमत ल्याएर किन देखाउँछौँ भने अब पार्टीमा खुट्टा तान्ने तत्त्वहरू छैन। अगाडि बढ्न खोज्यो खुट्टा तान्ने, अगाडि बढ्न खोज्यो खुट्टा तान्ने, उम्मेदवार उठाउन खोज्यो जुन चाहिँ नजित्ने खालको छ त्यसैलाई अगाडि सार्नुपर्छ। जो पार्टीप्रति निष्ठावान छैन उसैलाई अगाडि सार्नुपर्छ। यो अहिले चाहिँ फ्लोर क्रस गरेर शेरबहादुर देउवाका पछि कुदेका र भोट हाल्न शेरबहादुरमाथि विश्वास छ भनेर कुदेकाहरू छन्। त्यस्तै सिफारिसबाट हामीले बाध्य गरेर उम्मेदवारी दिनु परेको, पार्टी लागेर जिताउनु परेको, उम्मेदवारी दिएपछि जिताउनु पऱ्यो। त्यस्तै त म खुसी व्यक्त गर्न चाहन्छु। यत्रो दुनियाँ, देश दुनियाँ लाग्दाखेरि पनि हाम्रो संसदीय दल फेरि पनि मजबुत छ। हामी देशको अहिले पनि सबभन्दा ठुलो पार्टी, संसदमा सबभन्दा ठुलो पार्टीमा
मतको हिसाबले सबभन्दा ठुलो पार्टी हो हामी, भोटको सिटको हिसाबले सबभन्दा ठुलो पार्टी हो हामी, प्रदेशमा सबभन्दा ठुलो पार्टी हो हामी, स्थानीय तहहरूमा सबभन्दा ठुलो पार्टी हो हामी, हरेक हिसाबले सबभन्दा ठुलो पार्टी हो। अब यस पार्टीले आगामी निर्वाचनमा आफ्नो सशक्त हैसियत विजयका साथ देखाउनु पर्नेछ। म कमरेडहरूलाई अनुशासित ढङ्गले पार्टी अगाडि बढ्न हामी सबैको योगदान चाहिन्छ। म कमरेडहरूलाई त्यही आग्रह गर्न चाहन्छु। म कहाँ परेँ भन्ने कुरा एकछिन छोडेँ। हामी अहिले एउटा अत्यन्तै चुनौतीपूर्ण, इतिहासमा यति ठुलो चुनौती हामीले भोग्नु ल्याउनु पर्नेछ। त्यस्तो बेलामा हामीले सबभन्दा धेरै फल्नु पर्नेछ। त्यति बेला हामीलाई जरा काटिरहेको छ। जति बेला हामीले सबभन्दा बढी फल्नु पर्नेछ ल सबै हो, त्यति बेला हाम्रो आँगा काटिरहेको छ। यस्तो बेलामा कहाँ विकास भयो भनेर कसैले सोध्यो भने त्यहीबाट यता हेर्नुहोस् त्यहीँको विकास देखाइदिनुहोस्, यता हेर्नुहोस् त्यहीँको विकास देखाउनुहोस्, यता हेर्नुहोस् त्यहीँको विकास देखाउनुहोस्। त्यसरी विकास देखाउन सकिने गरी हामीले विकास गरेका छौँ। जतासुकै हेरे पनि विकास देखाउन सक्ने गरी देशभरि बाटा, घाटा, पुल, नदी नियन्त्रण अथवा आइटीको सेक्टर हामी भन्न सक्छौँ। तपाईँको मोबाइल निकालेर हेर्नुहोस्, त्यहाँ तपाईँले डिजिटल नेपालको रूपरेखा त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँको जमिनको किता कुन हो तपाईँको मोबाइलमा हेर्नुहोस्। तपाईँको जमिनको माटोको गुणस्तर कस्तो छ त्यो तपाईँको मोबाइलमा हेर्नुहोस्। अरू तपाईँले के तिर्नुपर्छ, कहाँ कहाँ के बुझाउनुपर्छ, के नवीकरण गर्नुपर्छ तपाईँको मोबाइलबाट गर्नुहोस्। त्यो आधुनिक जमानामा हामीले डिजिटल नेपाललाई उठाउँदै लगेका छौँ। यस्ता थुप्रै कुरा आलोचना के भनेर केपी ओलीले बोल्न जान्दैन, उखान टुक्का हाल्छ। उखान टुक्का साहित्य बुझ्दैनन्, बिम्ब बुझ्दैनन्, उपमा बुझ्दैनन्, दृष्टान्त बुझ्दैनन्, उखान टुक्का भन्छ। आलोचना गर्ने कुनै ठाउँ नभएपछि यस्तै कुराहरूका बारेमा उनीहरूसँग कुनै वस्तुगत आलोचना हामीलाई गर्ने ठाउँ छैन। तर पनि जसो तसो आलोचना गर्नु परेको छ। म यो गर्छु, हामी यसो गर्छौँ भन्ने उनीहरूसँग कुनै ठाउँ छैन, कुनै भिजन छैन। के गर्छन् रेल भने मैले मजाकमा उडाएर रेललाई। तर अहिले त रेल त किनेर ल्याइएको छ त, 2टा रेलहरू चल्दैछ त। अहिले कोभिड भएको हुनाले नचलाएको मात्रै हो, रेल त चल्दैछ त। लिकहरू बन्दैछ त। पूर्व पश्चिम रेलवेको कोही जग्गा अधिग्रहण हुँदैछ, कहीँ लिक बन्दैछ, कहीँ पुलहरू बन्दैछन्। पूर्व पश्चिम रेल तयार हुँदैछ त। केही वर्षभित्र पूर्व पश्चिम रेल चल्छ। अन्तर्राष्ट्रिय विमानस्थल विकासका कुराहरू थिए। अनि भैरवा हामीले विकास गऱ्यौँ त। अब त सोझै अन्तर्राष्ट्रिय विमानहरू आएर भैरवा विमानस्थलमा बस्ने र उड्ने गर्छन्। पर्यटनको विकासका गफ गर्नु एउटा कुरा, तर व्यवहारमा के भयो हामीले त्यसलाई वास्तविक रूपमा विश्वभरिका हिन्दूहरू अर्को वर्षबाट राम जन्मभूमिमा लाइन लागेर आउनेछन्। त्यहाँ 10औं लाखको मेला लाग्छ। हामीले 100 बिघा अहिले 100 बिघा जमिन छुट्याएका छौँ। 100 बिघा जमिन भनेको 1300 रोपनी। त्यतिमा चाहिँ मान्छे 8 लाख के भन्ने एउटा मोटामोटी अनुमान होइन भने छेउमा जङ्गल छ। त्यति बढी जनसङ्ख्या आसपासमा पनि एउटा ऐतिहासिक तथ्य हामीले त्रेता युगका राम कहाँ जन्मिएका थिए भन्ने कुरा मान्छे अल्मलिएका थिए, बिर्सेका थिए। हामीले कहाँ जन्मिएका थियौँ भनेर त्यहाँ किलो ठोक्ने भएन, यहाँ जन्मिएका थिए। अलिक समय नबुझ्नेहरूले चलाए, तर अलिक समयपछि यो त स्थापित भइसक्यो। राम नेपालमा जन्मिएका थिए। इतिहासले कसैले कुनै तथ्यले काटोस्, शास्त्रले काटोस् त यो तथ्यलाई, त्यो सक्नु
एकजना नेताले त तुरुन्त माफी माग्नुपर्छ भनेर स्ट्याटस लेखेको छैन। तुरुन्त माफी माग्नुपर्छ, डर लाग्यो उनलाई। राम नेपालमा जन्मियो भने अब के हुने हो भनेर भने साँचो कुरा बोल्दा डराउने हो र? साँचो कुरा बोल्दा डराउने होइन। अध्ययन गरेर तथ्य प्रमाण लिएर बोल्नुपर्छ, बोलेर त्यसलाई साबित। अहिले अयोध्यापुरीमा राम लक्ष्मण सीता हनुमानको मूर्तिहरू स्थापना भइसकेको छ। अब भव्य मन्दिर त्यहाँ निर्माण हुँदैछ। यो इतिहासको कुरा हो। केले कम्युनिस्ट भएर धर्मका पछि कुद्यो भने हामी इतिहास, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो सनातन, हाम्रा संस्कृतिहरू, विभिन्न प्रकारका संस्कृतिहरू छन्, तिनको संरक्षण गर्दैनौँ। हाम्रो इतिहासमा हामी संरक्षण गर्दैनौँ। हाम्रा तथ्यहरू हामी अगाडि सार्दैनौँ। सो हामी कुद्यौँ। मैले अहिले भन्ने गरेको छु, हाम्रा ऋषिमुनिहरू शिव यहीका थिए। सबभन्दा सभ्यताको सुरुवात सभ्य सभ्यताबाट भएको थियो, यही ठाउँबाट भएको थियो। मैले त्यो भन्दाखेरि होइन भने संसारका कुनै धर्मशास्त्री, कुनै विद्वान कसैले त्यसको खण्डन तर्कयुक्त ढङ्गले गरोस्। शैव्य सभ्यता यही भूमिबाट उत्पन्न भएको थियो, यहीँबाट भएको थियो। शिव यहीँका थिए, शैव्य सभ्यता यहीँको थियो। यहाँबाट धेरै कुराहरूको उत्पत्ति भएको छ। अहिले म त्यता जान चाहन्न, त्यसलाई हाइलाइट गरेँ। ऋषिमुनिहरू, कौशिक ऋषि, विश्वामित्र ऋषि, वाल्मीकि ऋषि, सबै ऋषि यहीँका थिए। त्रेता युगमा शास्त्रको बारेमा, दर्शनको बारेमा जनकपुरमा छलफल हुने गर्थ्यो। यो तथ्यलाई हामीले उजागर गर्नु चाहिँ बढाउनु पर्ने सही कुराहरूलाई। नेपाल अलिकति सानो हो, तर चीन र भारतको बिचमा भएकोले सानो भएको हो। यो दुनियाँको 40औं देश हो। 194वटा देशमध्ये यो 40औं देश हो। यो सानो देश होइन र यसको विश्वका लागि ठुलो योगदान छ। यस देशको 70% हिमाल छ। वातावरणको लागि 70% हिमाल छ डेडिकेटेड, प्रकृतिले छुट्याएको। 45% जमिन जङ्गलका लागि हामीले छुट्याएका छौँ। प्रकृतिका लागि, वनस्पतिका लागि, वन्यजन्तुका लागि, इकोसिस्टमका लागि, वातावरणका लागि हामीले छुट्याएका छौँ। 45% मान्छेले छुट्याएको। 62% जम्मा जमिन वातावरण र इकोसिस्टमका लागि हामीले छुट्याएका छौँ। हाम्रो देशले छुट्याएको छ। र अर्थ विकासको सन्दर्भमा नेपाल एउटा उदाउँदो तारा हो भनेर किनभने यो तीव्र गतिमा विकास 3 वर्षमा हामीले जुन विकास गर्यौँ त्यो देखेर विश्व ब्याङ्कले राइजिङ स्टार युनेस्कोले हामीले शिक्षा क्षेत्रमा गरेका, अरू क्षेत्रमा गरेका विकासहरूलाई लिएर प्रशंसा गरेका छौँ। अरू थुप्रै सूचकहरूमा हामी अगाडि आएका छौँ। हाम्रो देश अल्प विकसितबाट विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस भएको छ संयुक्त राष्ट्र। त्यसकारण हामी तीव्र ढङ्गले अगाडि बढिरहेका छौँ। यति हो, बढी भए 1.5 वर्ष, बढी भए 1.5 वर्षका लागि हाम्रो विकासको गतिलाई धक्का पुर्याएका छन्। हामीले तयारी गर्नुपर्दछ। अब यो 1.5 वर्ष धक्का खाएको कुरालाई अर्को 5 वर्षमा पुरा गर्ने गरी, कुनै प्रतिक्रियावादीको मध्य निष्क्रिय र बिगार्न नसक्ने गरी अहिलेदेखि तयारी गर्नुपर्दछ र हामीले देशको विकास गर्छौँ। त्यसका निम्ति हाम्रो पार्टीले गर्ने होइन। सरकार कसले बनाउँछ? हाम्रो पार्टीले। स्थानीय निकाय जित्छ कसले? हाम्रो पार्टीले जित्ने। त्यसकारण हाम्रो पार्टी विचारमा केन्द्रित हुनुपर्दछ, स्वार्थमा केन्द्रित होइन। लामो समयदेखि पार्टीलाई विचारमा केन्द्रित होइन, स्वार्थमा केन्द्रित। अहिले तपाईँहरू हेर्नु, हामीले टिकट दिएर, हाम्रो चिन्हमा लडेर, हाम्रा मतदाताहरू हामीलाई विश्वास गर्ने, सूर्य चिन्हलाई विश्वास गर्ने
नेकपा एमालेलाई विश्वास गर्ने जनताको मत लिएर त्यस्ता मान्छेहरू अहिले करोड करोडमा सांसद पद बेचेर ल्याउँछ। यस बिचमा विचारको राजनीति होइन, स्वार्थको राजनीति, किनबेचको राजनीति अहिले देख्नु भएन। शेरबहादुरका पछि 22 जना माधव नेपाल गर्वले भन्छन् मेरो साथमा कमसेकम 22 जना त उभिए, 22 जना बिग्रिएछ। 22 जना बिग्रिए, पदका पछि मन्त्री हुन पुगे आए। मन्त्री त बिस्तारै बिस्तारै हुन्छ नि मान्छे, होला नि। मन्त्री हुनेका लागि संयोगले म प्रधानमन्त्री, तर म राजनीतिमा लाग्दा, राजनीतिक यात्रामा अगाडि बढ्दा मैले कहिल्यै पनि कुन पोस्टमा पुग्छु भनेर सोचेको भए पुग्ने पनि थिएन। यदि म धेरै बुद्धिमान मान्छे भए जेल बस्न डराउँथेँ, यो जेल बस्दा बस्दै मरियो भने के गर्ने, योभन्दा राम्रो त कागज साथ गरेर बाहिर जानु ठिक छ भनेपछि म ती सडकतिर कतै सडेर खाइसकेँ। तर म धेरै बुद्धिमान नभएको र निष्ठावान भएको, म निष्ठामा अडिएर अगाडि बढ्दा जेलमा म झुक्किनँ, दृढताका साथ अगाडि बढेँ। धेरै वर्ष जेल बस्दाखेरि पनि जेलबाट छुटिन्छ भन्ने लाग्नै छोड्यो। जेलबाट छुटिन्छै जस्तो लाग्दैन। मुद्दा छैन तै पनि थुन्याएको छ अनि कसरी छुट्ने, के हुँदाखेरि छुट्ने, त्यसो भएर छुट्टिन्छ कि छुट्दैन? छुट्ने सम्भावना कम छ, स्वास्थ्य कमजोर, मर्ने सम्भावना बढी छ, तर झुकिए। संयोग हुँदै आउँदा बाँच्यो, संयोग छुट्यो, संयोग सांसद भयो, संयोग लड्दै जाँदा पछि प्रधानमन्त्री भयो। यो संयोग यसकै लागि मरिमेटेको भए, यसकै लागि कोसिस गरेको भए म प्रधानमन्त्री हुँदा पनि एउटा असफल प्रधानमन्त्री, म 2 पल्ट प्रधानमन्त्री भएँ, असफल प्रधानमन्त्री भएँ, ऐतिहासिक कामहरू गर्ने प्रधानमन्त्री भएँ। मेरो मनमा देश बाहेक, देशका जनता बाहेक, देशको सार्वभौम सत्ता स्वाधीनता बाहेक, देशको भौगोलिक अखण्डता बाहेक, जनतामा रहेको गरिबी र पछौटेपन हटाउने कुरा बाहेक, समाजमा रहेका असमानता र विभेदहरू हटाउने कुरा बाहेक मेरो मनमा स्वार्थ पलाएन। मेरो मनमा स्वार्थ पलाएन। त्यसै कारण स्वार्थ नपलाएपछि मैले बेटी गरेर पनि परेन। मैले देशका प्रति इमान्दार भएर सोच्ने र काम गर्ने, त्यो गरेपछि मसँग विकास कसरी हुन्छ भन्ने सोच पनि आउने भयो, आइडिया पनि आउने भयो। त्यसर्थ म कमरेडहरूलाई के भन्न चाहन्छु भने हामीले मलाई के हुन्छ, म के पाउँछु, म कहाँनिर छु, त्यो कुराभन्दा देशका समस्या समाधान गर्न पार्टीलाई हामी विजयी कसरी बनाउने अहिले हाम्रो मुख्य त्यो हुन्छ। कारवाही गर्न पाइँदैन, भुइँ पिलाउन पाइँदैन, फ्लोर क्रस गर्न मजाले पाइन्छ। कस्तो दलीय योजना, दलबाट चुनाव लडेर आउने अनि बिक्री भएर अर्कातिर जाने, यस्तो पनि व्याख्या हुन्छ त भयो। यही व्याख्या सधैँ चल्छ त। अब हामीलाई प्रत्यक्षमा कमसेकम हामीलाई 50 सिटभन्दा माथि चाहियो। हामीले आगामी निर्वाचनमा समानुपातिकतर्फ 50 लाखभन्दा बढी भोट ल्याउनुपर्छ, 50 लाखभन्दा बढी। थुप्रै साथीहरूलाई अचम्म लाग्ला, अचम्म मान्नुपर्ने कुरा छैन। जनता हाम्रो साथमा छ, हामीले काम गरेका छौँ, हामीले इमान्दारिताका साथ काम गरेका छौँ अनि हामीले बनाउनुपर्छ र त्यो सुदृढ सरकार, भिजनरी सरकार हुनेछ, कर्मठ सरकार जसले देश बनाउने अभियानलाई दृढतापूर्वक सञ्चालन गर्छ, त्यस्तो सरकार हुन्छ। भरसक हामीले कोसिस गर्नुपर्छ, असम्भव छैन, दुईटै ल्याउने कोसिस गर्नुपर्छ। अनि माधव नेपाललाई के देखेर जनताले भोट हाल्छ गर्नुपर्छ, के देखेर? अब पनि प्रचण्डलाई के देखेर भोट हाल्छ?
समातेर ल्याएर यत्रो पार्टीको अध्यक्ष बनाएको थियो, बराबरको अध्यक्ष। पुत्रको उफ्रिएर चाहिँ एउटा टुक्रा यहाँ ल्याएर यत्रो सहरमा ओर्ल्यायो, जहाँ गयो भत्कायो, जहाँ गयो भत्कायो दिन्छ। अब नेपाली कांग्रेसलाई के भनेर पहिले त माधव र पञ्चालले दुईतिर पाप्ला समातेर लगेर कुर्सीमा राखिदिएछ। आफ्ना बुताले त बस्या होइन नि। माधवले एउटा पाखुरो, प्रचण्डले अर्को पाखुरो समातेर लगेर कुर्सीमा थमाइदिएछ। कति दिन चल्छ? नेपाली कांग्रेसले के देखाएर जनताका बिचमा जान्छ? अर्काले सरकार ढालिदिए भने म प्रधानमन्त्री, मलाई बनाए भने म बने भन्न जाने? जनताका बिचमा के भन्न जान्छ? अरूको त नाम नलिनु, अरूको नाम लिइरहनै परेन, कसैको नाम लिनु परेन। हामीले काम गरेका छौँ, भोट दिनुपर्ने कारण त्यो खडा गरेका छौँ। त्यसकारण हाम्रो साथीहरू आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नुहोस्, गतिशील ढङ्गले अगाडि बढ्नुहोस्, आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। र एमाले हिँड्दाखेरि मात्रै पनि साइकल हिँडे जस्तो थाहा नपाइकन सुत्त जाने खालको होइन। कमसेकम एउटा अलिकति 12 मिटरको बस चले जस्तो यहाँ भएर चल्ने खालको आवाज हिँडो एमाले भन्ने भित्रै बसेर थाहा पाउनुपर्छ मान्छेले, बाहिरबाट एमाले हिँडो भन्ने। एमाले हिँड्दाखेरि अलिकति भुइँमा कम्पन आउनुपर्छ, हावामा अलिकति कम्पन आउनुपर्छ, भाइब्रेसन दिनुपर्दछ एमाले। अरूले जत्रा जुलुस निकालौँ, त्यो जुलुसलाई एमाले टुक्रै जुलुस बनाइदिनुपर्छ, किनभने त्योभन्दा एमालेको 10 गुणा ठुलो जुलुस हुनुपर्छ। साथीहरू मैदानमा हामी मैदानमा जान्छौँ। चुनाव सार्न सक्छन् हाम्रा दलले, कहाँसम्म सार्ने? चुनाव हामी गराएर छोड्छौँ, चुनाव गराएर छोड्छौँ, चुनावको मैदानमा ल्याएर छोड्छौँ र मैदानमा ल्याएर चुनावमा पछारेर छोड्छौँ। कति डराएका हो? केपी ओलीले गराएको चुनावमा हामी भाग लिँदैनौँ, किनभने 2 गाई ल्याउँछ भाग लिएर के कत्रो डर। त्यसै कारण केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु पर्यो, एमालेको सरकार ढाल्नु पर्यो, किनभने त्यसको नेतृत्वमा उनीहरू झल्झली सम्झिया छन् नि। काङ्ग्रेस र माओवादीको संयुक्त सरकार थियो, हामीले चुनाव तालमेल नै थियो। स्थानीय तहको निर्वाचन गर्दा तालमेलै भएका ठाउँमा हामीले सर्वाधिक भोट ल्याएको होइन, मत ल्याएको होइन, सिट ल्याएको होइन। अनि उहाँहरूकै नेतृत्वमा थियो त। पहिलो चरणको हुँदा प्रचण्ड प्रधानमन्त्री, दोस्रो तेस्रो चरणको हुँदा र संसदीय र प्रदेशको निर्वाचन हुँदा शेरबहादुर प्रधानमन्त्री। शेरबहादुर प्रधानमन्त्री भएका ठाउँमा हामीले 23 सिटमा सीमित गरिदिएको होइन काङ्ग्रेसलाई। 23 सिटमा 165 मध्ये 23 सिटमा सीमित गरिदिएको। अब अहिले धेरै नै मलाई फेरि तर्सिन्छ। नेपाली कांग्रेसकै नेतृत्वमा चुनाव होस्, केही छैन। उनीहरू जस्तो डराएर हामी चुनावमा भाग लिँदैनौँ भन्ने होइन। चुनावमा भाग लिन्छौँ, चुनावमा भाग लिन्छौँ र जित्छौँ। हाम्रो रणनीति त्यो हो। साथीहरू त्यस हिसाबले चाहिँ दृढतापूर्वक लाग्नु होला। माथि ठिक ढङ्गले सम्हालिहाल्छ। माथि समाज हामीले केही नभएपछि एउटा पार्टी बनाउँदै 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 यहाँसम्म ल्याइपुर्याएका। आज नेपाल व्यापी मात्रै होइन हाम्रो पार्टी, मैले भन्ने गरेको छु नेपाली व्यापी यो पार्टी छ। जहाँ नेपाली पुगेको छ त्यहाँ एमाले पुगेको छ।
हामी संसारको कुनै कुनामा पुगेका छौँ भने त्यहाँ एमाले छ। एउटा नेपाली कुनै कुनामा पुगेका छ भने संसारका कुनै पनि देशमा जानुहोस्, एमाले बुझ्नुहोस्। आज देशभित्र कुनै गाउँमा होइन, टोलमा जानुहोस्, ओडामा होइन, टोलमा जानुहोस्। मेरो मान्छेले के पायो, मैले के पाएँ। मैले तपाईँहरू सुनिरहनु भएको छ। 15 वर्ष पार्टी प्रमुख भएर चलाएका माधव नेपाल प्रमुख नभएदेखि उनले समस्या खडा गरेका रहेछ। प्रमुख भएका बेला पनि गुटबन्दी गरेर विपक्षीलाई दमन गरेको गरे गर्थे र विपक्षी बनाउँथे, बलजफ्ती विपक्षी बनाउने अनि दमन गर्ने। महाधिवेशनमा हारे, अस्ति प्रचण्डसँग मिलेर मलाई थाहा नदिइकन अध्यक्षलाई हटायौँ भनेर आफू अध्यक्ष भएछ। थाहै छैन अध्यक्षलाई। अध्यक्ष भएँ भनेर पकडी सगडी लगाएर ठुलो पकडी लगाएर बसिरहेको अध्यक्ष। अहिले अप्ठ्यारै नमानिकन मसँग अध्यक्ष मलाई दिने हो त मसँगै नै अध्यक्ष हारेको मान्छे अध्यक्ष नभई भएन। अहिले गयो। यस्ता मान्छेहरू जो पदका लागि परिमेट्छन्, पद बाहेक केही बुझ्दैन, यस्ता मान्छेहरूबाट पार्टीले उन्मुक्ति पाउनु जरुरी थियो। यसमा हरेस काम गर्ने केही छैन, हामी हताश हुनुपर्ने केही छैन। साथीहरू अगाडि बढौँ। गीत गाउँथे, हामी जित्नेछौँ, हृदयदेखि विश्वास गर्छौँ, हामी जित्नेछौँ। आज हामी त्यो भन्दैनौँ, हामीले हिजो पनि जितेका हौँ, हामी जित्नेछौँ। अब हृदयदेखि विश्वास गर्छौँ, हामी जित्नेछौँ। अब जित्दै जानेछौँ। गीतको गीत नेपालको सन्दर्भमा अन्त बाँकी दुनियाँमा त्यो गीत गाउन सान्दर्भिक होला, हाम्रोमा अलिकति संशोधन गरेर गाउनुपर्छ। हामी जित्नेछौँ, एक दिन होइन, हामी जित्नेछौँ। अब जित्दै जानेछौँ। त्यो अलिकति संशोधन। हामीले पार्टी एकजना अध्यक्ष हौँ, त्यसै होइन। यो देश बनाउनका लागि गठन गर्नु, यो भाउजू बाबु नानु बुहारीको व्यवस्थापन गर्नका लागि होइन, यो ज्वाइँको खाइ जीविकाका लागि बन्दोबस्त गर्न नयाँ पार्टी। यो देश बनाउन हिँडेको पार्टी। त्यसकारण यो मैले कसैका सम्बन्धमा केही गरिरहनु परेन। तर हाम्रो पार्टी अरूभन्दा पृथक छ। यसको उद्देश्य देश बनाउने हो, देशको गरिबी हटाउने हो, देशलाई पछौटेपनबाट मुक्त गर्ने हो, देशमा विकास ल्याउने हो, देशलाई आधुनिक नेपाल बनाउने हो, संसारको सबभन्दा सुन्दर, समृद्ध र सुखी देश बनाउने हो। सम्भव छ। इजरायल जस्तो बालुवाको देश त आज कृषिमा सबभन्दा अगाडि छ। हाम्रो जस्तो देश अगाडि हुन सक्दैन। प्रविधि अरूले प्राप्त गर्ने, हामीले प्राप्त नगर्ने हुन्छ। हामी प्रविधिको विकास गर्छौँ, विकास नगरिसकेको प्रविधि आयात गर्छौँ। गरियोस् र ती व्यक्तिहरू यदि तिनीहरूको बदमासीले होस्, लापरवाहीले होस्, जुनसुकै कारणले पनि एउटा नेपाली युवा पानीमा बाढीमा बेपत्ता भएको घटना घटेको सुन्नमा आएको छ, त्यस्तालाई दण्डित गर्ने काममा भारत सरकारको म ध्यान आकर्षित गर्न चाहन्छु र नेपाल सरकारले पनि यो विषयलाई उठाउने काम गरोस् भनेर नेपाल सरकारको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। साथीहरू, नेपाली जनताको पीडा हाम्रो पनि पीडा हो। बिमारीको प्रकोप बढ्दो छ। फेरि हामी सुनिरहेका छौँ तेस्रो भेरिएन्ट देखा पर्न थालेको छ, तेस्रो लहर चल्ने स्थिति बनिरहेको छ। त्यसो हुनाले तपाईँहरूलाई पनि म सतर्कता अपनाउनका लागि आग्रह गर्न चाहन्छु। हामी युवा छौँ, जससँग पनि कुस्ती खेल्न सक्छौँ भन्दै कोरोनासँग पनि कुस्ती खेल्न खोज्नु हरा तपाईँलाई पसार्दैन, ख्याल गर्नु होला। त्यसो हुनाले लापरवाही नअपनाउनुहोस्, होस गर्नुहोस्। यो बडो खतरनाक जीवाणु हो, यो खतरनाक बिमारी हो, यो खतरनाक प्रकोप हो। यो विश्वलाई नै यसले गाँजेको छ।
विश्वलाई नै आतंकित पारेको छ, जनजीवन ठप्प पारिदिएको छ, अर्थतन्त्र गतिहीन हुन पुगेको छ, जनता बेरोजगार भइरहेका छन्, घर घरको बेहाली छ, रोग र भोकले जनता ग्रसित भएका छन्। ती सबै स्थिति भएको हुनाले हाम्रा धेरै गतिविधिहरूमा अहिले झन्डै झन्डै हात खुट्टा बाँधिएको छ, साङ्लो लागेको छ। त्यस हुनाले छिटोभन्दा छिटो यसलाई नियन्त्रण गर्ने उपायको खोजी पनि भइरहेको छ। अहिलेसम्म खोप भनिएको छ, भोलि गएर ट्याब्लेटको पनि खोजी होला, त्यसपछि यसलाई व्यापक रूपमा नियन्त्रण गर्ने काम पनि हुन सक्ला, मलाई विश्वास छ। मानव जातिले कहिले पनि हार मानेको छैन, प्रकृतिसँग पनि पौठे जोरी खेल्दै आएको छ, कहिले निराश भएको छैन, कहिले मैदान छोडेर भागेको छैन, कहिले निराश र हताश भएर त्यो त्यतिकै लम्पसार परेको छैन। त्यस हुनाले यसपटक पनि अझै पनि वैज्ञानिकहरूले, यस सन्दर्भमा अनुसन्धान कर्मीहरूले अध्ययन अनुसन्धान गरिरहेका छन्। खोपको नयाँ नयाँ आएको छ बजारमा, ती अनुसन्धानबाट आएका ती औषधिहरू, त्यो औषधिको रूपमा अहिले खोपले काम गरिरहेको छ। र यस अर्थमा यो खोप आम नेपाली जनतालाई छिटोभन्दा छिटो उपलब्ध गराउनका लागि पनि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई म विशेष रूपमा आग्रह गर्न चाहन्छु। तपाईले घोषणा गर्नुभएको छ, ठिक छ, तर घोषणा मात्रै गरेर आनन्दित नबन्नुहोस्। नेताहरूको बानी के बिग्रेको छ भने ठुल्ठुला कुरा गरिदिने, काम नगर्ने, वचन धेरै दिने, पालन नगर्ने। त्यो काम तपाईबाट नहोस्, त्यो प्रवृत्ति तपाईमा नहोस्, नदोहोरियोस्। सिङ्गापुरका प्रधानमन्त्री ली कुआन यूले भनेका थिए, मैले हुने कुरामा मात्रै वचन दिने गरेको छु, हुन सक्ने काम मात्रै गर्छु भनेको छु, नहुने कुराको निम्ति एकदम बढाई चढाई गरेर जनतालाई भ्रममा राख्ने काम मैले कहिले पनि गरिनँ। मलाई जनताले पत्याए, विश्वास गरे, मलाई इमानदार नेताको रूपमा ठाने। त्यस हुनाले सिङ्गापुरका जनतालाई म सलाम भन्न चाहन्छु, उहाँले लेख्नु भएको छ। त्यस हुनाले तपाईँ शेरबहादुरजीले पनि दिएको वचन जनतालाई भन्नुभएको छ, तपाईँले मेरो प्राथमिकता खोप हो, दोस्रो प्राथमिकता खोप हो, तेस्रो प्राथमिकता खोप हो। यो खोप तपाईँले उपलब्ध गराउनका लागि सबै कुरालाई सहज गराउनुहोस्। सारा निमुखा गरिब ती परिवारहरूसम्म पनि खोपको पहुँच पुगोस्, सबैले सुरक्षित महसुस गरून्। ज्यान भएपछि अरू सबै गर्न सकिन्छ, ज्यान नै रहेन भने केही पनि गर्न सकिँदैन। त्यसो हुनाले सबभन्दा पहिलो कुरा भनेको मान्छेको ज्यान हुन्छ। ज्यानको लागि स्वस्थ शरीर चाहिन्छ, स्वस्थ शरीरको लागि राम्रो भोजन चाहिन्छ। भोजन र स्वास्थ्यले मात्रै पुग्दैन, ज्ञान चाहिन्छ, अध्ययन चाहिन्छ। अनि विद्यार्थी साथीलाई भन्न चाहन्छु, त्यही ज्ञानको लागि अध्ययन चाहिन्छ। स्कुलको एजुकेसन, कलेजको एजुकेसन, युनिभर्सिटीको एजुकेसन, त्योभन्दा पनि अध्ययन अनुसन्धानको एजुकेसन, त्यसमा तपाईँले ध्यान दिनुहोस्। यो आधुनिक युग हो, यो विज्ञानको युग हो, यो प्रविधिको युग हो। विज्ञान र प्रविधिमा मानिसहरूले महारत हासिल गरिरहेका छन् र संसारले नयाँ नयाँ खोज र अनुसन्धान गरिरहेको छ। त्यो खोज र अनुसन्धान गर्ने काममा नेपालले पनि अगाडि बढ्नुपर्छ। अहिले हाम्रो देशको बजेट कुनै पनि हाम्रो योजनाहरूको राम्रो अनुगमन गर्ने काममा खर्चिने गरेको छैन। घोषणा गर्दछौँ, घोषणा अनुसार काम भएको छ कि छैन त्यसको बारेमा अनुगमन गर्ने काम भएको छैन। त्यस सन्दर्भमा कसरी कामलाई राम्रो बनाउन सकिन्छ भन्ने बारेमा गहिरो अनुसन्धान गरिँदैन। हचुवाको भरमा बोलिन्छ, ठुल्ठुला कुरा गफ हाँकिन्छ, सम्भव असम्भव काममा हात हालिन्छ अनि पैसा त्यतिकै खेर जान्छ। त्यस हुनाले सही आजसम्मका कामहरूको समीक्षा गर्नुहोस्। त्रुटि छन् भने सच्याउने काम गर्नुहोस्। कसैले पनि राम्रो काम गरेको छ भने सिक्नुहोस्। सिक्ने कुराले मान्छे सानो हुँदैन, सिक्ने मान्छे मात्रै ठुलो हुन सक्दछ। अहङ्कारले मान्छेको पतन हुन्छ। त्यस हुनाले म भन्न चाहन्छु, अहङ्कारी नबन्नुहोस्। कुनै नेता अहङ्कारी भयो भने पनि अहङ्कारीको पछि नलाग्नुहोस्।
कोही मान्छे बेइमान भयो भने पनि बेइमानको पछि नलाग्नुहोस्। कोही मान्छे वचनको पालना गर्दैन भने त्यस्तालाई आदर्श नठान्नुहोस्। इमानदार बन्नुहोस्, इमानदार बन्नुहोस्, कर्तव्यनिष्ठ बन्नुहोस्, आफ्नो काममा लगनशील भएर लाग्नुहोस्। जे काममा जुट्नु भएको छ सफल पारी चाड्नुहोस्। यो सफल पार्नका लागि हाम्रो मन, हाम्रो विचार, हाम्रो सङ्कल्प दह्रो हुनुपर्दछ। र यो दह्रो कब हुन्छ भने जब हामी देख्छौँ पुर्खाहरूले जुन किसिमले रगत बगाएका छन्, जुन हिसाबले इतिहासमा कीर्तिमान कायम गरेका छन्, त्यसबाट प्रेरणा प्राप्त गर्दै हामी अगाडि बढ्नेछौँ। त्यसो हुनाले पुर्खाप्रति सम्मान भाव राख्नुहोस्, इतिहासप्रति, राम्रो इतिहासप्रति गौरव बोध गर्नुहोस्, आफूलाई महान नठान्नुहोस्, जहिले पनि जनताको सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नुहोस्। विनम्र बन्नुहोस्, जति धेरै पढ्नुहुन्छ त्यति विनम्र बन्नुहोस्, जति धेरै माथि पदमा पुग्नुहुन्छ विनम्र बन्नुहोस्, जति तपाईँले ठुलो भूमिका खेल्नुहुन्छ त्यति विनम्र बन्नुहोस्। नभए मान्छेलाई घमण्डले सिद्ध्याउँदो रहेछ। घमण्डले नै रावणको अन्त्य गरिदियो, घमण्डले नै कंसको विनाश गरिदियो, घमण्डले नै शिशुपाललाई समाप्त पारिदियो। त्यो घमण्डको बाटोमा तपाईँ अगाडि नबढ्नुहोस्। म सबै थोक जान्ने, मै सर्वे सर्वा, मै मेरा सामुमा सबै केही पनि छैन भने अरूलाई मानहानि गर्ने यस्तो प्रवृत्तिबाट कहिल्यै पनि प्रेरणा प्राप्त नगर्नुहोस्। सिक्नुहोस्, राम्रोबाट सिक्नुपर्छ, अघि बढ्नुपर्छ, नराम्रोबाट होस गर्नुपर्छ र त्यसलाई सुधार्ने काम गर्नुपर्छ। त्यसो हुनाले मैले अघि भने स्वस्थ वायु हामीले लिने हो, अस्वस्थ वायु होइन। अक्सिजन ग्रहण गर्ने हो, प्योर अक्सिजन, कार्बन डाइअक्साइड होइन। कार्बन डाइअक्साइड लिनुभयो भने तपाईँको ज्यान जान्छ, त्यसले तपाईँको ज्यान जान्छ, मस्तिष्कलाई अवरुद्ध गरिदिन्छ। प्राणवायु शुद्ध अक्सिजन लिनुहोस् र शुद्ध अक्सिजन दिने गर्दछ राम्रो कुराले, राम्रो विचारले। त्यो राम्रो विचारमा तपाईँहरू निरन्तर रूपमा अगाडि बढ्नुहोस्। र जसरी माओत्से भन्नुभएको छ, हामी यो आकाशमा सूर्य र चन्द्रमालाई चम्काई छाड्नेछौँ भन्ने आँट र विश्वासका साथ अगाडि बढ्नुहोस्। आफ्नो मन र सङ्कल्पलाई दह्रो बनाउँदै अगाडि बढ्ने आँट गर्नुहोस्। आत्मविश्वासले युक्त हुनुहोस्, सृजनशील हुन सक्नुहोस्। आजसम्मका महान सङ्घर्षबाट, महान परियोजनाबाट, महान उद्देश्यबाट, महान सपनाबाट प्रेरित हुँदै अगाडि बढिरहनुहोस्। यो साउन महिना हो, पुष्पलालको स्मृति दिवस अस्ति साउन 7 गते हामीले मनाएका थियौँ। कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालले आफ्नो नामको पछाडि श्रेष्ठ लेख्नु भएन। किन लेख्नु भएन भने उहाँले भन्नुभयो, श्रेष्ठ भन्नाले मान्छेले मलाई नेवार मात्रै बुझ्नेछन्, म नेवार भएर मात्रै आफूलाई चिनाउन चाहदिनँ, म एउटा कम्युनिस्टको रूपमा परिचित हुन चाहन्छु, म एउटा नेपालीको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छु, म जातीय सीमामा सीमित हुन चाहन्न, म यो देशको निम्ति, जनताको निम्ति समर्पित हुने योद्धा बन्न चाहन्छु। अनि उहाँले भन्नुभयो, कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। पुष्पलालदेखि जस्ता नेताहरू, मनमोहन अधिकारी जस्ता नेताहरू, मदन भण्डारी जस्ता नेताहरू, तुलसीलाल जस्ता नेताहरू कम्युनिस्ट आन्दोलनले जन्माएको छ। एक से एक योद्धाहरू जसले आफ्नो जीवन बलिदान गर्नुभएको छ, ती नेताहरूलाई पनि यही आन्दोलनले जन्माएको छ। लोकतन्त्रको आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा, परिवर्तनको आन्दोलनमा, समाज रूपान्तरणको आन्दोलनमा धेरै धेरै योद्धाहरूले जीवन बलिदान गर्नुभएको छ। त्यसबाट प्रेरणा लिँदै अगाडि बढ्नुहोस्। त्यसो हुनाले सत्य र आदर्शलाई बलियो गरी समात्नुहोस्। आफ्नो मिसन, उद्देश्य र सङ्कल्पमा दृढ हुनुहोस्। बलिदानबाट नडराउनुहोस्। पार्टी र आन्दोलनप्रति इमान्दार बन्नुहोस् र जनताप्रति प्रतिबद्ध हुनुहोस्। यी 5वटा कुराहरू नै हाम्रो मूल ध्येय हुनुपर्छ। यो नै हाम्रो पार्टीको शक्तिको स्रोत हुने गर्दछ। त्यसो हुनाले सत्य र आदर्श
आफ्नो मिसन र सङ्कल्प बलिदानबाट नडराउने हाम्रो आँट पार्टी र आन्दोलनप्रति इमान्दार, जनताप्रति प्रतिबद्ध। यी कुरालाई तपाईँले ग्रहण गर्न सक्नुभयो भने त्यो अखिल फोर्स भन्नुहोस्। यो फोर्स भन्दाखेरि कतिपय मान्छेहरूलाई पर्दछ, कतै यो मुड्की हिर्काउने त होइन, बङ्गारा भत्काउने त होइन भन्ने डर पनि हुन्छ। त्यस हुनाले अवस्था फेरिएको छ भने यो फोर्सको नाम तपाईँले भोलिन्टियर भनिदिएर हुन्छ कि, स्वयंसेवक भनिदिएर हुन्छ कि, शब्द सुन्दाखेरि पनि ठिक हुन्छ कि? हुन त यो उहिले बनेको अखिल फोर्स। एउटा नेता एक्चुअली प्रमुख थिए, जीवन राई यसको दोस्रो प्रमुख हुनुभयो। तेस्रो अहिले नेता अहिले तपेन्द्रजी हुँदै हुनुहुन्छ। त्यसो हुनाले यसमा पनि गहन चिन्तन मनन पनि गर्नुहोस्। एउटाले फोर्स बनायो, हामी पनि के कम? एउटाले यसो हामीलाई आँखा तर्क्यो, हामी पनि के कम? तर्सेर भाग्ने त कुरा आउँदैन, तर्सेर भाग्ने कुरा आउँदैन, मैदान छोडेर भाग्ने कुरा आउँदैन। हामी न्यु खोज्ने काम पनि गर्न हुँदैन, बिचक्याउने काम पनि गर्न हुँदैन। हामीले गलत कुराको सामना गर्ने आँट गर्नुपर्छ, तर सही तरिका अपनाएर अगाडि बढ्नुपर्छ। त्यस हुनाले हामी सही तरिकामा अघि बढ्ने खालका विचारले उत्प्रेरित, विचारबाट अघि बढ्ने योद्धाहरू, यस कुरामा तपाईँहरूको ध्यान जाओस्। हामी जबजको मान्यताबाट अगाडि बढिरहेका छौँ, जनताको बहुदलीय जनवाद यस अर्थमा लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्छौँ। हामी अरूको कुरा पनि सुन्छौँ, अरूको आलोचना पनि सुन्छौँ, सही छ भने ग्रहण गर्छौँ, गलत छ भने विनम्र भएर त्यसलाई जवाब दिन्छौँ, खण्डन गर्छौँ। यस अर्थमा हामीले अगाडि बढ्ने कुरा के हो भने निरङ्कुश प्रवृत्ति र स्वेच्छाचारी प्रवृत्तिलाई हामीले नियन्त्रण गर्ने हो। यो सिङ्गो देश र पार्टीलाई विधि र पद्धतिको मर्यादाभित्र राख्ने हो। सबै नेतालाई मन परेर बेलगाम भएर अराजक नचलुन् भनेर होसियार गर्ने पनि हो। सामूहिकतामा विश्वास गर्ने हो, व्यक्तिवादलाई त्याग्ने हो, म नै सर्वे सर्वा भन्ने भावनालाई अस्वीकार गर्ने हो। संस्थागत परिपाटीलाई आत्मसात गर्दै यी सबै खालका अराजक प्रवृत्तिलाई समाप्त पार्ने र हाम्रो ध्यान राष्ट्र, जनता र कम्युनिस्ट पार्टीबाट अभिप्रेत भएको अन्य राष्ट्र व्यूह, यो अखिल यो विद्यार्थीहरूको प्यारो सङ्गठन, देशभक्त प्रगतिशील जनवादी विद्यार्थीहरूको प्यारो सङ्गठन। यो सङ्गठनमा आबद्ध गर्नका लागि क्याम्पसमा, स्कुलमा, युनिभर्सिटीमा रचनात्मक कामहरू गर्नुहोस्। समाजमा पीडामा परेका जनताको सहयोगको निम्ति मैदानमा जानुहोस्। जसरी अखिलका साथीहरू मेलम्ची पुग्नु भएको थियो, सिन्धुपाल्चोक जानुभएको थियो, भुइँचालो आएको बेलामा, त्यो बेलामा भूकम्पको पीडित जनतालाई सहयोग पुर्याउने काममा जुट्नु भएको थियो। बाढीले होस्, प्राकृतिक प्रकोपले होस्, या जुनसुकै पीडाले होस्, या समाजमा हुने अन्याय अत्याचारले पिल्सिएका हुन्, या भेदभावको शिकार भएका हुन्, अपमान भोगिरहेका हुन्, तिनीहरूको पक्षमा तपाईँहरूले बोल्न सक्नुहोस्, आवाज उठाउनुहोस्, आँखा र कान बन्द नगर्नुहोस्। तपाईँको यो दायित्व हो, यो जिम्मेवारी हो। त्यस हुनाले हामी चाहन्छौँ तपाईँहरू सभ्य तरिकाले अगाडि बढ्नुहोस्, सुसंस्कृत रूपमा अगाडि बढ्नुहोस् र मर्यादित तरिका, मर्यादित संस्कारलाई ग्रहण गर्नुहोस्। अरूको अशिष्टतालाई, अरूको अराजकतालाई, अरूको छाडा प्रवृत्तिलाई ग्रहण गर्ने काम नगर्नुहोस्। यस अर्थमा हामी स्वच्छ, नियन्त्रित र स्वअनुशासित प्रवृत्तिको पक्षपोषक हौँ। हामी अपारदर्शी, विकृत र गलत प्रवृत्तिका विरोधी हौँ। हामी गति छाडापनमा विश्वास गर्दैनौँ। आदर्शमा समर्पित भएका, समाज परिवर्तनमा जुटेका, जनता र समाजप्रति समर्पित हुने भावना भएका, जनताको सेवा गर्ने पवित्र भावना भएका इमान्दार मानिसहरू। त्यो इमान्दारिता, त्यो निष्ठा, इमान्दारिता, निष्ठा र समर्पण तपाईँको ध्येय हुनुपर्दछ। यस अर्थमा मैले यति नै भन्न चाहन्छु, जनता नै सच्चा हिरो हुन्। उनीहरू नै परिवर्तनका संवाहक हुन्। परिवर्तन
गर्ने नेपाली जनताले हो। राजतन्त्रलाई ढालेका छन्। राजतन्त्र फेरि फर्केर आउने छैन भने ल्याउने कसैले दुस्साहस गर्छ भने इतिहासको कुडा कर्कटमा फालिनेछ तिनीहरूलाई सधैँ सधैँको निम्ति। यो देशको हितमाथि कुठाराघात गर्ने र देशको अखण्डतामा आँच पुर्याउने कुनै पनि प्रवृत्ति छ भने त्यसलाई कुनै हकमा छुट दिन सकिँदैन। हामीले रगत पसिना बगाएर ल्याएको संविधान, यो संविधानको मर्यादाको रक्षा गर्छौँ हामी। यो संविधानलाई कसैले कुल्चिने काम गर्छ भने त्यो हामीलाई स्वीकार्य छैन। त्यस हुनाले अहिले भर्खरै सर्वोच्च अदालतले जुन हिसाबले फैसला गरेको छ, यो लामो समयदेखि गलत बाटोमा गइरहेको देशलाई, लोकतान्त्रिक आन्दोलनको प्रवाहलाई ठिक बाटोमा ल्याउने काम गरेको छ। यो संविधानको संरक्षण भएको छ, सही व्याख्या गरिएको छ, गलत कदमलाई सच्याउने काम भएको छ। त्यसप्रति सर्वोच्च अदालतप्रति हामी सम्मान जाहेर गर्न चाहन्छौँ र ती सबै सांसदहरू, प्रतिनिधि सभाका सदस्यहरू जसले संविधानको रक्षा गर्न, प्रतिनिधि सभाको रक्षा गर्न र आफैलाई बचाउन जोगाउन प्रतिसभा विघटनबाट रोकेका छन्, भोट खसालेर यो सरकारलाई ल्याएका छन्। त्यसैले यो सरकारले राम्रो काम गर्नुपर्छ। अब यो प्रतिसभालाई फेरि विघटन गर्ने कसैले पनि दुस्साहस नगरोस्। फेरि फर्केर प्रधानमन्त्री बन्छु कि भने ठानेर जाल जेल षड्यन्त्र कसैले नगरोस्। जे गर्नु छ पारदर्शी तरिकाले हुनेछ। त्यसैले हाम्रो पार्टी नेपालको राष्ट्रियताको, नेपालको लोकतन्त्रको, नेपालको कम्युनिस्ट आन्दोलनको, सामाजिक परिवर्तनको अगुवा शक्ति हो। यो अगुवा शक्ति र मूल प्रभाव पनि भएको हुनाले त्यही दिशामा हामीले अगाडि बढ्नुपर्छ। अहिले म यति भन्न चाहन्छु कि भविष्य युवाहरूको हो र युवाहरूले सुन्दर भविष्य बनाउनका लागि आफू असल हुन सक्नुपर्छ। यस अर्थमा युवा विद्यार्थी साथीहरू, तपाईहरू बिहानका उदाउँदा सूर्य हुनुहुन्छ। त्यो बिहानको उदाउँदो सूर्य जस्तै जीवन शक्तिले ओतप्रोत हुनुहुन्छ, ऊर्जाले ओतप्रोत हुनुहुन्छ। तपाईमा त्यो शक्ति छ, ताकत छ, त्यसलाई सृजनशील रूपमा उपयोग गर्नुहोस्। समाजमा धेरै मान्छेले बाटो बिराएका छन्, कुलतको शिकार भएका छन्, बाबुआमालाई रुवाएका छन्।